ल आज हाम्रो टपिक चाहिँ रहेको छ कानुनको अर्थ र महत्त्वको सम्बन्धमा हामी आज कुरा गर्छौं 2.3 हैन हाम्रो दोस्रो च्याप्टरको संवैधानिक सरकार अन्तर्गतको कानुनको अर्थ र परिभाषा 2.3 दोस्रो च्याप्टरको तेस्रो टपिक है कानुनको अर्थ र महत्त्व सम्बन्धमा हामी आज कुरा गर्नेछौं। हैन अब के हो त कानुनको अर्थ कानुनको सम्बन्धमा हामी अगाडि बढौं है हैन यो नियम र सिद्धान्त हुनुका साथसाथै राज्य सञ्चालन गर्ने आधार पनि हो हैन राज्य कसरी सञ्चालन गर्ने राज्य सञ्चालनको आधार के राज्यका विभिन्न अङ्गहरूले के गर्ने हैन यी अङ्गहरूलाई के अधिकार प्राप्त हुने हैन ती अङ्गहरू बीचको सम्बन्ध के हुने भन्ने कुरा हैन र केले निर्धारण गर्छ त भन्दा कानुनले निर्धारण गर्छ हैन यो कानुन भनेको के हुन्छ त राज्यको अधिकार प्राप्त निकायबाट जारी गरिन्छ हैन सबैले कानुन बनाउन सक्दैनन् हैन जसलाई अधिकार हुन्छ हैन मुलुकको त्यो अधिकार पनि कसले प्रदान गर्छ भन्दा कानुनले नै प्रदान गर्छ कानुन बनाउने अधिकार पनि कसले प्रदान गर्छ कानुनले नै प्रदान गर्छ। त्यसैगरी अर्को छ कानुनको अन्तिम उद्देश्य व्यक्तिको जीव ज्यान र सम्पत्तिको रक्षा गर्नु हो। कानुनले नागरिकको हक अधिकारको संरक्षण गर्दछ हैन कानुनले नै के गर्छ त नागरिकको अधिकार के हुने हैन तिनको प्रचलन कसरी हुने हैन र तिनको चाहिँ हनन भएमा नागरिकका अधिकारहरू हनन भएमा उपचार के हुने भन्ने लगायतका विभिन्न अधिकारहरूको संरक्षण गर्नुका साथसाथै हैन व्यक्तिको जीव ज्यानको सम्पत्तिको समेत रक्षा गर्दछ हैन कसैको सम्पत्ति चाहिँ जफत गर्न नपाइने गैरकानुनी रूपमा जफत गर्न नपाइने सम्पत्ति कमाउन पाउने अधिकार हैन सम्पत्तिको संरक्षण गर्न पाउने अधिकार सबै केले गर्छ त कानुनले नै संरक्षण गरिदिन्छ हैन कानुन भनेको के हो भन्दा समाजको सुव्यवस्थाका लागि हैन समाज राम्रो होस् सामाजिक व्यवस्था कायम होस् समाजमा शान्ति सुरक्षा कायम होस् हैन समाजमा के होस् त समाजमा चाहिँ समाजको शान्ति सुरक्षा हनन नहोस् भङ्ग नहोस् मान्छेको व्यवहारहरू चाहिँ नियम संगत हुन् असल किसिमका हुन् नैतिकताले भरिपूर्ण हुन् भन्ने कुरालाई व्यवस्थित गर्नका लागि कानुनको के हुन्छ त नियमहरूको सञ्चालन के हो त कानुन हो हैन व्यापक अर्थमा के भन्न सकियो भनेपछि कानुन मानवीय व्यवहारको सञ्चालन नियन्त्रण तथा निर्देशन गर्न बनाइएका लागि तथा न्याय स्थापनाका लागि राज्यको सम्प्रभुद्वारा बनाई लागू गरेको नियम वा सिद्धान्त हो हैन मान्छेका व्यवहारलाई सञ्चालन गर्नका साथसाथै र समाजमा अथवा राज्यमा न्याय स्थापना गर्नका लागि हैन राज्यको सम्प्रभु भनेको सर्वोच्च निकायद्वारा बनाई लागू गरेको नियम सिद्धान्तहरू हो भनेको कानुन भनेको यसलाई राज्यका सबै नागरिकले पालना गर्नुपर्दछ हैन तपाई एउटा कुनै राज्यको नागरिक हुनुहुन्छ हैन भनेपछि त्यो राज्यले बनाएका हरेक कानुनको पालना गर्नु तपाईको कर्तव्य पनि हुन्छ हैन हामीले हिजो अस्तिको क्लासमा नागरिकको कर्तव्य अन्तर्गत पढ्यौ नि संविधान र कानुनको पालना गर्नु भनेर हो त्यस्तो कानुनको हरेक देशमा अथवा हरेक राज्यमा नागरिकले त्यस राज्यको कानुन चाहिँ पालन गर्नुपर्ने हुन्छ र उल्लङ्घन भएमा के हुन्छ त कानुनले तोके बमोजिम सजायको भागीदार समेत हुनुपर्दछ हैन हो कानुन के हुन्छ कानुनको स्वरूप के हुन्छ त भन्दाखेरि संविधानहरू भए हैन संविधान तपाईँ हामीले देखेका छौं मूल कानुनको रूपमा राज्य व्यवस्थाको बारेमा व्याख्या गर्ने राज्यका कार्यकारी अङ्गहरूको व्याख्या गर्ने हैन
कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको बारेमा व्याख्या गरिदिने हैन, आर्थिक प्रणाली कस्तो हुने भन्ने कुरा निर्धारण गरिदिने मूल कानुनको रूपमा संविधान भयो हैन। त्यसपछि संविधान अन्तर्गत बनाएका ऐनहरू भए, ऐन अन्तर्गत बनेका नियम विनियम र कार्यविधिहरू नै के भन्छ आदि के भन्छ कानुनका स्वरूप अन्तर्गत पर्दछन् हैन। अब हेरौँ कानुनको स्वरूपमा कस्तो परिवर्तन भयो भन्दाखेरि परम्परागत रूपमा कानुन कस्तो के हुन्थ्यो भन्दाखेरि राज्यको शासक हैन, शासकले राज्य सञ्चालन गर्दाखेरि जे आदेश दिन्थ्यो नि तिनी नै कानुन हुन्थे हैन। राज्य शासकले जे भन्छ नि ल यस फलानु गर्नु है भनेर भन्छ नि त्यो कानुन भयो हैन। उसका दर्शनहरू उसका विचारहरू उले के ठान्दछ के सत्य ठान्दछ, किनभने परम्परागत रूपमा राजा भनेको त भगवानको स्वरूप हो भनेर मानिन्थ्यो नि त। त्यसैले शासक अथवा राजाले हैन जे भन्दछ त्यो चाहिँ कानुनको स्वरूप हुन्छ हैन। अझै पनि हामी जिके पढ्ने बेला पढ्छौँ नि पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू भनेर हैन। राजाले उति बेला पृथ्वीनारायण शाहले भनेका कुराहरू अझै पनि हामी मान्दै आएका छौँ नि हो। त्यसैले परम्परागत रूपमा के हुन्थ्यो भन्दाखेरि राजा नै हरेक चिजको केन्द्रबिन्दु हुने हुनाले उसले जे भन्यो त्यही चाहिँ कानुनको रूपमा लागू हुन्थ्यो र सबैले मान्नुपर्ने हुन्थ्यो हैन। तर अब अहिले त्यस्तो अवस्था छैन हैन। मुलुक राजतन्त्रबाट गणतन्त्रसम्मको यात्रा पुरा गरिसकेपछि हैन के छ त भन्दाखेरि राज्यको केन्द्रबिन्दु नै नागरिक हुन्। राज्य कसका लागि बनाउने? नागरिकका लागि। कानुन कसका लागि बनाउने? नागरिकका लागि। त्यसैले उक्त कानुन पनि नागरिकको हित हुने गरी बनाउनु पर्दछ हैन। उक्त कानुन निर्माण गर्दा नागरिकको सहभागिता चाहिन्छ। नागरिकको के छ त, जनताको इच्छा आकांक्षा के छ त भन्ने कुरालाई सम्बोधन गर्नुपर्ने हुन्छ हैन। त्यसैले आधुनिक राज्य व्यवस्थामा के हुन्छ भनेपछि कानुन निर्माण गर्दा नागरिकको सहभागितालाई सुनिश्चित गरिएको हुन्छ, जनताका इच्छा आकांक्षालाई सम्बोधन गरिएको हुन्छ हैन। यो नागरिक अथवा त्यो राज्यको समाजले के चाहन्छ त भन्ने कुरालाई अथवा राज्यको समाजमा के कुरा चाहिँ पाच्य छ, के कुरालाई स्वीकार गरेको छ हैन भन्ने कुरालाई हृदयगम गरेर कानुन बनाउनु पर्छ है भन्ने चाहिँ मान्यता राखिन्छ है। यो अब केही परिभाषा विद्वानहरुका परिभाषा हेरौँ। यिनले पनि यसको सन्दर्भमा बुझ्नका लागि कानुनका सन्दर्भमा बुझ्नका लागि केही सहयोग गर्छन्। जस्तो कानुन सम्प्रभुको आदेश हो भने अस्टिन भन्ने व्यक्तिले भनेका छन् हैन। कानुन सम्प्रभुको आदेश भनेर भनेका छन्। सम्प्रभु भनेको देशको सर्वोच्च शक्ति, राज्यको शक्ति, राज्यको सर्वोच्च निकायको आदेश हो भन्छन् अस्टिनले हैन। तपाईहरुले एक्जाममा लेख्नु पर्यो भने यो परिभाषा ठ्याक्कै लेखिदिने, यो पछाडी त्यो भन्ने मान्छेको नाम नलेखिने हुन्छ परिचय खण्डहरुमा। ल अर्को भनेको के हुन्छ भन्दाखेरि कानुन भनेको राष्ट्रिय परम्परा आचरणद्वारा नियमित व्यवहार हो भन्छ हैन। कानुन चाहिँ के भन्छ भन्दाखेरि प्रथा परम्परा, राष्ट्रिय परम्परा भन्छ नि, आचरण व्यवहार भन्दा बाहिर जान सक्दैन। अर्को छ कानुन सार्वभौम राजनीतिक समुदायद्वारा लागू गर्ने मानवीय बाह्य कार्यहरूको सामान्य नियम हो हैन। राजनीतिक समुदायद्वारा राजनीतिक प्रणालीले चाहिँ कानुन बनाइ चाहिँ लागू गर्दछ भनेर हल्यान्डले चाहिँ जोड दिएका छन् हैन। अर्को छ होम्स भन्ने यो न्यायाधीश नै हुनु नि, उनी के भन्छ भन्दाखेरि न्यायाधीशहरूले आफ्नो फैसलामा जे भन्छन् त्यो नै कानुन हो भन्छन्। यिनले चाहिँ नजिरलाई कानुनको रूपमा अलि बढी चाहिँ मान्यता दिएका छन् है। कानुनको विभिन्न स्रोतको बारेमा हामी अहिले पढ्छौँ हैन। न्यायाधीशहरूले आफ्नो फैसलामा जे भन्छन् त्यो नै कानुन हो भनेर चाहिँ यिनले भन्छन्। त्यो नजिर भन्ने हामी पढ्छौँ भने नजिरलाई यिनले बढी जोड दिएका छन् हैन। त्यसैगरी तपाईहरुले कार्ल मार्क्स सुन्नु होला हैन। उनले चाहिँ अलिकति कानुनलाई के रूपमा दिएका छन् भन्दाखेरि कानुन भनेको पुँजीपति वर्गहरूले हैन, उनको वर्गीय सिद्धान्त तपाईँ हामी सबैलाई थाहा छ हैन। पुँजीपति वर्गहरूले कमजोर वर्गहरूलाई हैन, हुने खानेहरूले ठुला बडाहरूले नहुने मान्छेलाई हैन
कमजोर वर्गहरूलाई शासन गर्नका लागि पज्याउनका लागि बनाएको हतियार हो भनेर त्यो सेन्समा पनि उनले चाहिँ प्रयोग गरेका छन् हैन। जस्तो हामी भन्छ नि उनको परिभाषासँग मिल्ने खालको एउटा प्रवृत्ति छ नि हाम्रो नेपालमा एउटा भनाइ छ नि, सानालाई ऐन ठुलालाई चाहिँ हैन। कानुन भनेको सानालाई मात्र लाग्छ, कहिलेकाहीँ हामीले पनि भन्छौँ हैन, कहिलेकाहीँ कुनै सन्दर्भमा वाक्क दिक्क लागेपछि काहीँ कतै अन्याय भएपछि भन्छौँ नि तपाईँ हामीलाई पनि पर्छ, त्यस्तो अवस्था हामी भन्छौँ हैन। सानालाई ऐन भनेको कानुन, सानालाई कानुन लाग्छ, ठुलालाई चाहिँ ठुलालाई ऐन कानुन केही पनि लाग्दैन भन्छ नि हो। त्यस्तै हाम्रो कार्ल मार्क्सले पनि भन्नुभएको छ है, कानुन भनेको हुने खानेहरूले नहुनेहरूलाई पज्याउनका लागि बनाएको हतियार हो भनेर पनि भन्नुभएको छ। ल समग्रमा भन्दाखेरि के बुझ्नु पर्यो भने चाहिँ कानुन भनेको मानवीय व्यवहारलाई सञ्चालन गर्नका लागि बनाएका सिद्धान्तहरू हुन्, नियमहरू हुन्। त्यसका साथसाथै समाजमा न्याय कायम गर्न, राज्य व्यवस्था सञ्चालन गर्न हैन, मानवीय व्यवहारलाई एउटा निश्चित परिधिमा बाँधेर असल समाजको निर्माण गर्नका लागि बनाइएका आचरण हैन व्यवहारहरूको सङ्गालो नै के हो त हाम्रो कानुन हो भनेर हामी बुझ्न सक्ने भयौँ। अब विशेषतातिर छौँ है। सबभन्दा बढी चाहिँ यो विशेषतालाई अलिक बढी जोड दिनु होला है। विशेषता हामीले ट्याक्क दिमागमा बस्यो भने परिचयमा पनि जोड्न सक्छौँ, यसका हैन विशेषतामा लेख्न सक्ने भयो, उद्देश्यमा लेख्न सक्ने भयो, फाइदामा लेख्न सक्ने भयो। त्यसैले विशेषतामा अलिक जोड दिनु होला है। यो के हो त भन्दाखेरि यो नियमहरूको सङ्ग्रह हो भनेर भन्छ हैन। नियम यस्तो गर्ने, यस्तो नगर्ने, यस्तो गरेमा यति सजाय हुने, यस्तो नगरेमा यति जरिमाना हुने लगायतका हुन्छ नि नियमहरू, त्यो भनेको कानुन हो भनेर भन्छ। अर्को विशेषता छ यसले सामाजिक आचरणहरूलाई नियन्त्रण गर्छ हैन। समाजमा एउटा सामाजिक प्राणीको रूपमा मानिस भइसकेपछि समाजमा के गर्ने के नगर्ने हैन त्यस्ता आचरणहरूलाई निर्धारण र नियन्त्रण गर्छ भन्छ। अर्को छ कानुन बाध्यकारी हुन्छ, यसको उल्लङ्घनमा सजाय प्राप्त हुन्छ हैन। कुनै एउटा राज्यको नागरिक भइसकेपछि हैन उक्त राज्यको कानुनहरू मान्नु उक्त व्यक्तिको के हुन्छ त बाध्यकारी हुन्छ। उसले चाहिँ म यो कानुन मान्दैन है, म यो कानुन मान्दैन भनेर भन्न पाउँदैन हैन। यदि उसले त्यो कानुन मिच्छ अथवा त्यो कानुनको पालना गर्दैन भने उसले के हो त सजायको भागीदार हुनुपर्छ। अर्को छ समाजमा न्याय प्रदान गर्ने लक्ष्य राखेको हुन्छ। कानुनले के हुन्छ भने चाहिँ लक्ष्य समाजमा सबैलाई न्याय प्रदान होस्, सबैको हित होस्, कसैलाई अन्याय नपरोस्, कसैको हक छिनिन्छ भने त्यो हक स्थापना होस् हैन। कसैले कसैलाई चाहिँ पीडित बनाउँछ भने पीडितले न्याय पाओस्, समाजमा समानता कायम होस्, न्याय कायम होस् भन्ने चाहिँ यसको उद्देश्य हुन्छ भन्ने कुरा हो। कानुन सबैलाई समान रूपमा लागू हुन्छ हैन। कानुनको नजरमा समानता भनेर हामीले कानुनको शासन पढ्ने बेला पढ्यौँ नि, कानुनको अगाडि समानता हैन। नेपालको संविधानमा पनि समानताको हकमा के भन्छ भन्दाखेरि सामान्य कानुनको प्रयोगमा कसैलाई पनि विभेद गर्ने छैन, कानुनको अगाडि सबै समान हुनुहुन्छ भन्ने कुराले उल्लेख गरेको छ नि हो। त्यसरी कानुन सिद्धान्त त के हुन्छ भन्दाखेरि कसैलाई पनि फरक तरिकाले लाग्दैन हैन। जस्तो कुनै कसैले कसैको हत्या गर्छ भने हैन त्यो ब्राह्मण होस् उही सजाय हुन्छ, क्षेत्रीय होस् उही सजाय हुन्छ, पुरुष होस् उही सजाय हुन्छ, महिला होस् उही सजाय हुन्छ हैन। पहाडको होस् उही सजाय हुन्छ, तराईको होस् उही सजाय हुन्छ, हिमालको होस् उही सजाय हुन्छ, नेता होस् उही हुन्छ, उही सजाय हुन्छ, आम नागरिक होस् उही सजाय हुन्छ, कर्मचारी होस् उही सजाय हुन्छ हैन। त्यसैले कानुनले सबैलाई समान रूपमा लागू हुन्छ भन्ने। अर्को छ राज्यको अधिकार प्राप्त निकायद्वारा बनाइन्छ हैन। कानुन सहरको कहिले बनाउँदैन, राज्यले नै अधिकार प्रदान गरेको निकायद्वारा सम्प्रभुको आदेश हो भन्यो नि हामीले। अधिकार प्राप्त निकायद्वारा सो कानुन बनाएर त्यसको चाहिँ कार्यान्वयन गरिन्छ हैन। जस्तै अब अधिकार प्राप्त निकाय भनेको संसदहरू भए, मन्त्रालयहरू भए, अदालत भयो आदि। कानुन कठोर र नरम दुवै हुन्छ। कठोर भन्नाले संशोधन
हिसाबले अलिक कठोर तरिकाले हैन सजिलै संशोधन गर्न नसकिने कुराहरूको चाहिँ संवैधानिक कानुनहरू संविधानहरू भए हैन नरम भनेको सामान्य ऐन नियमहरू भए सजिलै संशोधन गर्न सकिने दुवै किसिमका हुन्छन् भन्ने अर्को छ प्राकृतिक न्यायका सिद्धान्तलाई अंगीकार गर्दछ। प्राकृतिक न्यायको सिद्धान्त भनेको प्रकृतिले कसैलाई पनि विभेद गर्दैन हैन प्रकृतिमा जब मान्छेको भनौँ न मानव समुदायको चाहिँ पाइला टेक्छ मानव समुदायले तब सबै समान तरिकाले जन्मिन्छन् हैन कोही चाहिँ सुटबुट लाएर जन्मिँदैन सबै एउटै स्वरूपमा जन्मिन्छन् हैन त्यसैले प्रकृतिले कसैलाई फरक गर्दैन सबैलाई समान व्यवहार गर्छ त्यसैले कानुनले पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई अंगीकार गर्नुको गर्दछ। अर्को छ आवश्यकता र महत्त्व यसको आवश्यकता र महत्त्व के छ भन्ने सन्दर्भमा चाहिँ हैन अब तपाईँ हामी आफै अनुभव गरौँ कानुन नभएको भए के हुन्थ्यो होला ल भन्नुहोस् त अब अहिले त कानुन भनेको त राज्य सञ्चालनको आधार भनेर हामीले माथि पनि भन्यौं कानुन नभएको भए अहिलेको आधुनिक अर्थव्यवस्थामा अनुशासन कायम हुन्थेन हैन मान्छे जन्मिने बित्तिकैदेखि कानुनको आवश्यकता पर्छ मरिसकेपछि समेत कानुनको आवश्यकता पर्दछ हैन कानुन भएन भने के हुन्छ त समाजमा के हुन्छ अशान्ति छाउँछ अराजकता छाउँछ हैन जस्तो तपाईको कानुनको सजायको डर हुन्थेन भने के हुन्थ्यो हुने खानेले कमजोर वर्गलाई कजाउने सजाय दिने बन्धक राख्ने जस्तो पहिला हामी जस्तो पुरानो बुढोपाका मान्छेको कुरा तपाईँ हामी सुन्थ्यौँ होला हैन राजतन्त्र हुने बेलामा हैन कमजोर वर्गलाई कजाउने कमाइया राख्ने बाधा बाँध्ने हैन कानुनको शासन नभएर कानुन त थियो त्यति बेला तर उचित कानुन थिएन समान कानुन थिएन हैन अब हामीले अघि पनि कुरा गर्यौं नि आधुनिक व्यवस्थामा कानुन कस्तो हुनुपर्छ भन्दा जनताको आकांक्षा बमोजिम हुनुपर्छ कानुनले समान व्यवहार गरेको हुनुपर्छ त्यस्तो कानुन थिएन त्यति बेला हैन हामी राणा शासनको बारेमा पढ्छौं हैन सुब्बा कृष्णलाल अधिकारीले मकै पर्व हामी पढेका छौं नि सुब्बा कृष्णलाल अधिकारीले आफ्नो पुस्तकमा सानो दुई चार कुरा लेखेकै भएर पनि उनलाई चाहिँ सजाय दिइयो हैन राणाले जे भन्थे त्यही चाहिँ कानुनको रूपमा आउँथ्यो हो त्यस्तै अराजकता अहिले पनि छाउँथ्यो हैन अघि मैले भने मान्छे जन्मने बित्तिकै जन्मदाता गर्नुपर्ने भयो कानुन चाहियो हैन मान्छे मरिसकेपछि उसको मृत्युदत्ता गर्नु पर्यो कानुन चाहियो हैन त्यसैले मानव जीवनका हरेक कार्यमा हरेक अवस्थामा कानुनको आवश्यकता र महत्त्व छ भनेर हामीले भन्न सक्छौं हैन धेरै आवश्यकता छ भनेर भन्न सक्छौं अब यसलाई लिस्ट वाइज गर्दाखेरि यसको आवश्यकता र महत्त्वलाई यहाँ जाउँ है पहिलो छ राज्य सञ्चालन गर्न हैन कानुन नभएपछि राज्यमा के हुन्छ त राज्य आधुनिक व्यवस्था बमोजिम सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सकिदैन स्वेच्छाचारिता आउँछ कानुन नभएपछि हैन जे मन लाग्यो त्यही गर्ने ठुलालाई अघि भने जस्तै सानालाई ऐन र ठुलालाई चैनको अवस्था आउन सक्छ अर्को छ समाजमा शान्ति सुव्यवस्था कायम गर्न हैन कानुन भयो भने कानुनको डरले पनि मान्छेहरु के भन्छन् त उच्छृङ्खल हुन पाउँदैनन् चोरी डकैती जस्ता कार्यमा उत्प्रेरित हुन पाउँदैनन् कानुनले सजाय गर्छ है यस्तो गर्नु हुँदैन भन्ने सोच आउँछ नि त्यसैले समाजमा शान्ति सुव्यवस्था कायम गर्न पनि कानुनको आवश्यकता छ अर्को छ व्यक्तिगत स्वतन्त्रता र अधिकारको संरक्षण गर्न हैन अब अहिलेको तपाईको गणतन्त्र भन्छौं हामी अनि मानव अधिकार भन्छौं यी सबैमा हाम्रो संविधानवाद भन्छौं यी सबैमा के हुन्छ त भन्दाखेरि जनता केन्द्रमा हुन्छ आधुनिक राज्य व्यवस्थामा आधुनिक शासन प्रणालीमा जनता सार्वभौम हुन्छन् हैन हामीले नेपालको संविधानमा पनि लेखेको पाउँछ नि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको भन्छ नि हैन अन्तिम निर्णय गर्ने अधिकार कसलाई हुन्छ जनतालाई हुन्छ त्यसैले
शासनको साधन पनि जनता हो र शासनको साध्य पनि जनता हो हैन। त्यसैले जनताको व्यक्तिगत स्वतन्त्रता र अधिकारको संरक्षण गर्नु हरेक राज्य प्रणालीको लक्ष्य र उद्देश्य हुन्छ हैन। जति धेरै नागरिक स्वतन्त्र र अधिकार सम्पन्न हुन्छन् त्यति सरकार सीमित भएको, त्यति त्यहाँ चाहिँ सुशासन भएको मानिन्छ। त्यसैले कानुन भयो भने चाहिँ व्यक्तिगत स्वतन्त्रता र अधिकारको संरक्षण गर्न सकिन्छ हैन। एउटा यो भयो। अर्को छ मानवीय विवाहलाई निर्देशन र नियन्त्रण गर्ने हैन। के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्दा सजाय पाइन्छ हैन। चोरी गर्नु हुँदैन, कसैको ज्यान हर्नु हुँदैन, षड्यन्त्र गरेर कसैलाई फसाउनु हुँदैन, ठगी गर्नु हुँदैन हैन। अरूको सम्पत्ति कब्जा गर्नु हुँदैन भन्ने लगायतका व्यवहारहरू कानुनले निर्धारण गर्छ नि हो। त्यसैले मानवका व्यवहारहरूलाई निर्देशन र नियन्त्रण गर्न पनि कानुन चाहिन्छ। अर्को छ सामाजिक न्याय र समानता कायम गर्नु हो। समाजमा सबैको अस्तित्वलाई यथावत राख्न हैन। अब अहिले कानुन तपाईहरुले हेर्नु भएको छ, कसैलाई दलित भनेर हेर्यो भने कानुन लाग्छ, छुवाछुत गर्यो भने कानुन लाग्छ, कसैलाई बन्धक बनायो भने कानुन लाग्छ, नाबालकलाई चाहिँ गैर कानुनी हिसाबले जटिल किसिमका कार्यहरूमा लगायो भने कानुन लाग्छ, कानुनले सजाय गर्छ हैन हो। त्यसैले समाजमा सबैको अधिकार सुनिश्चित गर्दै हैन सामाजिक न्याय कायम गर्ने र समानता कायम गर्ने, सबैको समान किसिमको अवसर दिने सबैलाई हैन। कमजोर वर्गलाई अलिकति विशेष अवसर दिने, अलि धेरै अवसर दिने, यस्ता कुरा कसले गर्छ त कानुनले गर्छ। त्यसैले समाजमा सामाजिक न्याय र समानता कायम गर्न पनि कानुनको आवश्यकता पर्छ। अर्को छ लोक कल्याणकारी व्यवस्था कायम गर्न हैन। जनताको सर्वोत्तम हित हुने, लोकको कल्याण ज्यादा हुने व्यवस्था कायम गर्न के लोक कल्याण हुन्छ नि। लोकको कल्याण, लोक भनेको जनता, पब्लिक, पिपुल हैन। उनीहरूको आवश्यकतालाई पूरा गर्ने, उनीहरू के चाहन्छन् हैन, त्यो व्यवस्था कानुनले नै संरक्षण गरिदिन्छ हैन। जस्तो कुनै योजना छनौट गर्नु पर्दाखेरि सम्बन्धित सरकारवाला व्यक्तिको हैन निर्णयबाट छनौट गर्नुपर्छ है। उक्त योजनाको कार्यान्वयन गर्दा पनि सम्बन्धित उपभोक्ताहरूको उपभोक्ता समितिबाट कार्यान्वयन गर्नुपर्छ है हैन। फलानु ठाउँको मन्दिरहरूको संरक्षण गर्नुपर्छ है भन्ने लगायतका व्यवस्था गर्न सक्छ कानुनले। र सोबाट के हुन्छ, लोकको कल्याण गर्न सजिलो हुन्छ। अर्को छ मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न हैन। मैले पहिला पनि भनिसकेको, मानव अधिकार भनेको विश्वव्यापी अधिकार हुन् हैन। मानव भएकै नाताले प्राप्त हुने जन्मसिद्ध प्राकृतिक अधिकारहरू हुन्। मौलिक अधिकार भनेको देशको कानुनले प्रदान गर्ने हैन, देशको स्रोत साधन बमोजिम प्रदान गर्ने अधिकार हुन्। यी दुवैको संरक्षण गर्न के हुन्छ, कानुन चाहिन्छ हैन। कानुनले के भनिदियो, माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा दिनु है भनेर कानुनले व्यवस्था गरिदियो भने राज्यले सो सम्बन्धी व्यवस्था गर्नुपर्ने हुन्छ हैन। उसको मौलिक अधिकार संरक्षण भयो नि त हो। त्यसैले मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न पनि के चाहिन्छ, कानुनको आवश्यकता पर्छ। अर्को छ सरकारलाई स्वेच्छाचारी हुन नदिने। स्वेच्छाचारी भनेको आफू खुसी निर्णय गर्ने हैन। जब कानुन हुँदैन, कुनै काम गर्नुपर्ने हुन्छ भने सरकारले आफू खुसी निर्णय गर्छ। तर कानुनले व्यवस्था गरिदियो, ल फलानु काम गर्दा फलानु प्रक्रियाबाट गर्ने हैन। बजेट पारित गर्दा सरकारले चाहिँ कानुन बनाउने के अरे बजेट बनाउने, संसदले पारित गर्ने भनेर कानुनले व्यवस्था गरिदियो हैन। संविधानको आर्थिक कार्यविधिमा आर्थिक कार्यप्रणालीले व्यवस्था गरिदियो, सोही बमोजिम बजेट बन्छ। स्वेच्छाचारी हिसाबले बजेट बनाउन पाएन त सरकारले हैन हो।
त्यसैले सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्न समेत कानुनको आवश्यकता पर्छ। अर्को छ दण्डहीनताको अन्त्य र कानुन राज्यको स्थापना। हैन, कानुन राज्य हामीले पढ्यौं, कानुनभन्दा कोही माथि हुनु हुँदैन, हैन, कानुनले सबैलाई समान रूपमा संरक्षण प्रदान गर्नुपर्छ भन्ने कानुनी राज्य हो। दण्डहीनता भनेको हैन, दण्डहीनता भनेको के भने चाहिँ दण्डलाई हीन गरिदिने के, माफी गरिदिने, संरक्षण प्रदान गर्ने हैन। जब कानुनमा व्यवस्था हुन्छ नि, ल फलानो सजाय गरेर बाबत यति यति दण्ड हुन्छ भनेर कानुनले प्रष्ट रूपमा उल्लेख गरिदिने, उसले चाहिँ दण्डको भागीदार हुनुपर्ने हुन्छ। जब कानुनको त्यहाँ अनुपस्थिति हुन्छ तब दण्डहीनतामा दण्ड गर्ने, दण्डको जुन मापदण्ड हुन्छ नि त्यो चाहिँ छिपाइन्छ हैन, उच्छृङ्खलता आउँछ। जसले जे गरे पनि उसको दण्डलाई छिपाइन्छ, लुकाइन्छ, संरक्षण प्रदान गरिन्छ। त्यसैले दण्डहीनताको अन्त्य, कानुनी राज्यको स्थापना गर्न पनि कानुनको आवश्यकता पर्छ हैन। अब जाउँ कानुनको स्रोततिर है। केबाट आउँछन् त कानुनको स्रोत हैन। कानुनको स्रोत भन्नाले कानुनको उत्पत्ति हो, उत्पन्नी भएर छ। उत्पत्ति हुने स्रोतलाई कहाँबाट कानुन उब्जिन्छ त, कहाँबाट कानुनको सिर्जना हुन्छ, कसरी कानुनको सिर्जना हुन्छ भन्ने जुन आधार छ नि, ती नै के हुन्छ कानुनका स्रोतहरू हुन्। कानुनको सिर्जना मुख्य निम्न स्रोतबाट हुन्छ भन्छ। ल यहाँ हेर्नुहोस् त, कानुनका स्रोत भनेपछि यसरी विभाजन गरेर लेख्नु भयो नि हुन्छ है। प्राथमिक स्रोत र गौण भनेको द्वितीय स्रोत हैन। मुख्य रूपमा प्राथमिक स्रोत यी चारवटा हुन्छन्। विधायन भयो एउटा, अर्को नजिर भयो हैन, नजिर भयो, दोस्रो भयो प्रथा। हजुर, कानुनको स्रोत संविधान हो कि होइन? संविधानलाई पनि केही किताबले लेखेका छन् है, त्यसलाई लेख्न पनि सकिन्छ। संविधान पनि मानिन्छ, लेख्न सकिन्छ, तर मैले चाहिँ त्यसलाई लिएको छैन है। संविधान आफैमा कानुन हो, त्यसैले मैले चाहिँ त्यसको लागि लिएको छैन। त्यही त बुकहरुमा संविधानलाई कानुनको स्रोत नयाँ नयाँ एक्जाममा लेख्न सकिन्छ। एक्जाममा मैले संविधान लेखेको थिएँ, अनि फिडब्याकमा सरले संविधान मूल कानुन हो, यो कानुनको स्रोत होइन भनेर हो। मैले पनि त्यही सन्दर्भमा मैले यसलाई चाहिँ कानुनको स्रोतमा रूपमा लिइनँ कि, तर किताबहरूले चाहिँ लेखेका छन् है हैन। संविधान आफै भएको हुनाले यो कानुनको स्रोत हो भनेर चाहिँ भन्न सक्ने अवस्था रहेन कि, त्यो हो खासमा। अब लेख्नेले लेखेका छन्, ठिक छ। अब तर्क लेख्नुपर्छ, संविधान मात्रै लेखेर हुँदैन। संविधान लेखेर तपाईँले थोरै तर्क हाल्नुभयो भने, अब चेकरलाई कन्भिन्स गर्ने खालको तपाईँले तर्क दिन सक्नुभयो भने हुन्छ। अब नभए कम्तीमा यति कुरा चाहिँ याद गरिराख्नुहोस् है। अब पहिलो छ विधायन हैन, पहिलो छ हाम्रो विधायन, दोस्रो छ नजिर। प्राथमिक स्रोत र गौण स्रोत भनेको द्वितीय हैन। नजिर भयो, त्यसपछि अर्को छ प्रथा, त्यसपछि लिएर सम्प्रतिज्ञा भनेको करार, कन्ट्र्याक्ट हुन्छ है। दुईभन्दा बढी व्यक्तिहरूको एकआपसँग गरेको सम्झौता करार हो यो सम्प्रतिज्ञा गरेको भनेको। त्यसैगरी गौण स्रोत छ अन्तर्राष्ट्रिय अदालतका निर्णय हैन, समन्वय, विद्वानका लेख रचनाहरू, व्यावसायिक राय तथा सुझावहरू भन्छ। अब यसमा अन्य सन्धि सम्झौताहरू पनि हाल्न सकिन्छ हैन, यो चाहिँ छ। त्यसपछि ठिक छ, अब हामी अगाडि बढौँ ल। थोरै है लिस्टिङ मैले यसरी यति चाहिँ हुन्छ नि, यो माथि टेबलमा भयो। एग्रिगेटमा बनाउँदाखेरि यसरी बनाउन सकिन्छ। 1 मा विधायन, 2 मा प्रथा, 3 मा नजिर, 4 मा सम्प्रतिज्ञा, 5 मा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, 6 मा अन्तर्राष्ट्रिय न्यायालयका फैसलाहरू हैन। यो सम्प्रतिज्ञा भने कस्तो? अघि भने मैले कन्ट्र्याक्ट भने जुन करार हुन्छ नि, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले यस्तो गर्ने यस्तो नगर्ने भन्ने सन्दर्भमा जुन करार गर्छन् नि, हो त्यसका आधारमा पनि उनीहरू त त्यो कानुनी बन्धनमा बाँधिन्छन् नि। त्यसैले सम्प्रतिज्ञा पनि एउटा कानुनको स्रोतको रूपमा हुन्छ है। त्यसपछि लिएर प्राज्ञिक कथनहरू भए हैन,
प्राज्ञिक व्यक्तित्वहरूले आफ्नो पुस्तकहरूमा समावेश गरेका विषयवस्तुहरू भए। अर्को छ धार्मिक दर्शन र मान्यताहरू भए, हैन, यिनी कुराहरू भए। अर्को छ कानुनविदका रायहरू भए, हैन, विभिन्न कानुनको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरेका व्यक्तित्वहरूबाट दिएका राय सुझावहरू भए। अर्को छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाका रायहरू भए। ल ठिक छ, यति भयो है। यसलाई स्क्रिनसट हालेर राख्नु होला। इक्जाममा लङ क्वेसनमा आयो भने यदि 10 वटा कुराको ट्याक्क ट्याक्क थोरै दुई लाइन व्याख्या गरिदिनु भयो भने ट्याक्क तपाईँको लङ क्वेसन पुगिहाल्छ, हैन।